मूलभूत रूपमा हामीले पहिचान गरेको एउटा चाहिँ नि हाम्रो धेरै बालबालिकाहरू यो फर्मल एजुकेसन विद्यालय शिक्षाभन्दा बाहिर छन्, उहाँहरूलाई विद्यालयमा फर्काउनु पर्यो, उहाँहरूलाई विद्यालयमा जोड्नु पर्यो। र यसपालिको हाम्रो सन्देश नै गुणस्तरमा फोकस छ, सबै विद्यार्थीहरूलाई हरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता। जब हामीले गुणस्तरमा दृष्टि केन्द्रित गर्छौँ त्यति बेला विद्यार्थीहरूको उहाँहरूको निड के हो, उहाँहरूलाई के कुरामा कमी भइरहेछ, उहाँहरूको घरमा समस्या हो, त्यसमा पनि विद्यालयले, प्रहरूले, शिक्षकहरूले, पालिकाले, प्रदेशले, सङ्घ सरकारले बढी केन्द्रित हुनको लागि नै यो यसपालिको हाम्रो जुन नारा छ, जुन सन्देश छ, यो त्यही सोचेर हामीले बनाएका हौँ। त्यही सोचेर हामीले गुणस्तरमा चाहिँ नि एकदम यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढाइरहेछौँ। र यसपालि पहिलोपटक मलाई यता कर्मचारी साथीहरूले भन्नुभएको जस्तो पहिलोपटक हामीले एउटा जुम मार्फत हाम्रो म त्यस्तै गरी शिक्षा सचिवज्यू, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष र नेपाल नगरपालिका महासङ्घका अध्यक्ष र इकाइका प्रमुखहरू र स्थानीय तहका शिक्षाका अधिकृतहरू सबै एउटै जुममा आएर यसपालि चाहिँ नि हामीले के कस्तोमा केसमा ध्यान दिने, कहाँ सहयोग चाहिन्छ, सहयोगको लागि कसरी समन्वय गर्ने भनेर हामी बसेका छौँ। विद्यार्थीहरूलाई विद्यालयमा यो इनरोलमेन्ट भर्नाको लागि एउटा पुस हुन्छ र त्यसपछि क्रमिक रूपमा हामीले देख्दै पनि आएका छौँ, त्यसपछि त्यो ड्रप आउट रेट विद्यार्थीहरू विद्यालयबाट घट्दै जाने क्रम हामीले देखेका छौँ। यसको लागि एकदम महत्त्वपूर्ण भनेको स्थानीय तहमा स्थानीय सरकारलाई, त्यहाँका प्रहरूलाई के सहयोग चाहिन्छ त्यसमा हामीले फोकस गरेका छौँ। यसपालि तपाईँहरूलाई म जानकारी पनि दिन चाहन्छु, हामीले 3-4 कुरा वेबसाइट मार्फत सार्वजनिक गरेका छौँ। एउटा चाहिँ नि हरेक विद्यालयमा कतिजना शिक्षक शिक्षिका छन्, कतिजना विद्या छात्रा छात्र छन्, यो सबै कुरा चाहिँ नि विद्यालय तहमा हामीले सार्वजनिक रूपमा राखेका छौँ। यो किन राखेको भन्दाखेरि हामीले त्यसले हामी सबैलाई एउटा उत्तरदायी पनि दिन्छ, यतिजना विद्यार्थीहरू भर्ना भएका थिए, यति विद्यार्थीहरूलाई चाहिँ हामीले टिकाउनु पर्छ भनेर यो मन्त्रालय मात्र होइन, यो मिडियाका साथीहरू, यो समाजका अग्रजहरू, समाजमा यो शिक्षाको महत्त्व बुझाउने साथीहरू, अग्रजहरू सबैले यसको अपनत्व फिल गरोस्, अपनत्व पहिचान गरेर यसलाई चाहिँ नि क्यारी फरवर्ड गरोस् भनेर पनि एउटा थियो। दोस्रो, हामीले शिक्षा मन्त्रालयको जति पनि बजेट छ, यो रातो किताबमा त पिडिएफमा आउँछ, तर जति पनि यसमा अध्ययन गर्ने साथीहरू हुन्छन् जसले चाहिँ नि ठ्याक्क यही कारणले गर्दाखेरि चाहिँ नि हेर्नुहोस् है, यो समुदायका व्यक्ति यो समुदायबाट चाहिँ नि धेरै ड्रप आउट भइरहेछन्, यो समुदायलाई चाहिँ नि हामीले बढी सपोर्ट गर्नुपर्छ, यो पर्टिकुलर वडामा, यो पर्टिकुलर पालिकामा चाहिँ नि सहयोग चाहिन्छ भनेर त्यो पनि हामीले विश्लेषण सुरु गरेका छौँ। र अब चाहिँ नि टार्गेटेड वेमा माथिबाट तल, सङ्घबाट पालिकाभन्दा नि पालिका अथवा प्रहरूबाट पनि के आउनुपर्छ, त्यहाँ उहाँहरूले के इन्टरभेन्सन महसुस गर्नुभएको छ, त्यसलाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर काम गर्ने हामीले सोचेका छौँ। र यहीसँगै हामीले मन्त्रालयका हरेक कर्मचारीले म सहित हामीले महिनाको एटलिस्ट 3-4 स्कुलमा चाहिँ नि रोटेसन बेसिसमा प्रहरूलाई फोन गर्ने, के भइरहेछ बुझ्ने, समस्या के छ बुझ्ने, के गर्दाखेरि सहजीकरण गर्न सक्छौँ, त्यो रूपमा चाहिँ नि हामीले अगाडि बढ्ने यो वर्षभरि नै यो कार्यक्रम हामीले सञ्चालन गर्छौँ। र त्यो सँगसँगै जुन एकदम राम्रो नतिजा ल्याउनु भएका विद्यालयका प्रहरू छन्, शिक्षकहरू छन्, उहाँहरूसँग हामीले समन्वय गरेर उहाँहरूले पनि एकअर्कालाई सहयोग गर्ने, होइन, चेक इन गर्ने, के भइरहेछ, म यति बेला मेरो विद्यालयमा समस्या हुँदा मैले के गरेको थिएँ भनेर यो एउटा कम्युनिटी पनि डेभलप गर्न हामीले खोजिरहेका छौँ। त्यो सँगसँगै जुन विषयगत समिति हुन्छ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत, त्यसलाई पनि हामीले एक्टिभेट गराउन खोजेका छौँ। तर त्यसमा चाहिँ नि अहिलेसम्म यो अनफोर्चुनेटली भन्नुपर्छ स्थानीय तहको चाहिँ एकजना मात्र प्रतिनिधि त्यसमा टोकिएको छ, त्यो हामीले राष्ट्रसभाको
यो समितिलाई पनि अवगत गरेका छौँ र त्यसमा चाहिँ नि बढी स्थानीय तहको जनप्रतिनिधिहरूलाई सहभागिता समितिकै सदस्यको रूपमा हामीले आमन्त्रण त गर्ने नै छौँ र सदस्यकै रूपमा पनि राख्नुपर्छ भनेर हामीले त्यो हाम्रो अनुरोध पनि राखेका छौँ र हामी सबैले फोकस गर्नुपर्ने चाहिँ नि गुणस्तरमा हो। जब विद्यालयमा गुणस्तर राम्रो हुन्छ त्यति बेला अभिभावकहरूलाई पनि विद्यार्थीहरूलाई पनि त्यो समाजलाई पनि यो शिक्षा किन महत्त्वपूर्ण छ त्यसमा सिकाइ हुनु पऱ्यो। सबैभन्दा महत्त्वपूर्ण सिकाइ चाहिँ नि एकदम महत्त्वपूर्ण हुन्छ। त्यो कसरी जोड्ने र व्यवहारिक शिक्षा यो जुन तिन क्लाससम्म यो चाहिँ इन्टिग्रेटेड करिकुलम लागू भएको छ। सो यो सिलसिलामा चाहिँ नि हामीले सबै तहमा हाम्रो जसरी शिक्षा सेवा आयोग छ त्यसपछि ट्रेनिङ दिने शाखा छ त्यसपछि हाम्रो के भन्छ यो बजेटको छ यो सबैलाई चाहिँ नि यसपालि चाहिँ नि हामीले समन्वय गरेर करिकुलम कस्तो छ त्यो अनुसार हामीले शिक्षक त्यही अनुसारको ल्याइरहेछौँ कि छैनौँ त्यही अनुसार शिक्षकहरूलाई चाहिने ट्रेनिङ दिइरहेछौँ कि छैनौँ यो जुन म भन्छु यो जग छ नि शिक्षाको त्यसमा चाहिँ हामीले फोकस गरिरहेका छौँ। यसपालि नीति तथा कार्यक्रममा पनि तपाईँले मलाई लाग्छ महसुस गर्ने लेभलकै फरकपन तपाईँले देख्नु सक्नुहुन्छ। हामीले यसमा फोकस के गरेका छौँ भन्दाखेरि शिक्षा डेलिभर गर्ने शिक्षकहरूको मासिक रूपमा तलब होइन जुन बेला यो एकदम छुट सानो सानो रकमको यो जुन अनुदान जान्छ सँगबाट सशर्त त्यसलाई एकमुष्ट गरेर बरु त्यहाँकै प्रहरू त्यहाँकै व्यवस्थापन समिति त्यहाँकै पालिकाका साथीहरूले के भन्छन् त उहाँहरूलाई केसमा सहयोग चाहिन्छ त्यसरी चाहिँ नि बजेट व्यवस्थापन गर्न मिल्छ कि भनेर वित्त आयोगसँग पनि हामीले संवाद सुरु गरिसकेका छौँ र एकदम महत्त्वपूर्ण म के अब आह्वान गर्न चाहन्छु भन्दाखेरि शिक्षकहरू कक्षा कोठामा प्रेजेन्ट भइदिनु पर्यो। हामीलाई लाग्छ शिक्षकहरूको काम चाहिँ नि यो 10-5 हुन्छ विद्यालय लाग्या बेलामा मात्र हुन्छ त्यसरी त हुँदैन। हजुर एउटा विद्यार्थीलाई कमजोर विद्यार्थीलाई क्लास कक्षा कोठा बाहिर पनि उहाँलाई सघाउनु पर्ने हुन्छ कसैलाई एउटा धापले तिमीले राम्रो गरिरहेछौ भन्ने कुराले पनि सहयोग हुन्छ कोही लागु पदार्थको दुर्व्यसनमा लागेको हे के गरेको भनेर एउटा अभिभावकको शब्दले अभिभावकको त्यो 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 अभिभावकत्वले शिक्षकले देखाउने त्यो अभिभावकत्वले पनि धेरै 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 इम्प्याक्ट पर्छ। त्यसकारण हामीले जति पनि यो दलीय राजनीतिकरणको जर्जरमा हामी परेका छौँ सम्पूर्णमा आग्रह छ शिक्षकहरू विद्यालय व्यवस्थापनका साथीहरू अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन यो त कार्यान्वयनको पाटो हो त्यसमा म निर्मम भएर लाग्छु पनि र यही सन्देश मार्फत मैले पहिला पनि आह्वान गरेको थिएँ यसै गरेर यो दलीय राजनीतिकरणबाट चाहिँ नि हाम्रो शिक्षा क्षेत्रलाई मुक्त गर्नु पर्यो। शिक्षकहरूले राजनीतिक कार्यक्रममा होइन कि विद्यालयको कक्षा कोठामा चौरमा आफ्नो विद्यार्थीहरूलाई अग्रसरता लिएर कसरी त्यो विद्यार्थीलाई राम्रो गरेर विद्यार्थीलाई झन् राम्रो गर्न धेरै पाठ्यक्रमभन्दा बाहिरको कुरा सिक्न अथवा जुन विद्यार्थीहरू पछि परेका छन् उनीहरूलाई विद्यालय पछि पनि 15 मिनटको ढाडस दिने हो कि गर्न सक्छौ भनेर एउटा कन्फिडेन्स दिने हो कि त्यो दिन चाहिँ नि म अनुरोध गर्न चाहन्छु। हामीले विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड वेबसाइटमा राखेका छौँ। यही सिलसिलामा शिक्षकको सरुवा यो पनि एकदम महत्त्वपूर्ण छ त्यो सरुवाको लागि हामीले शिक्षकहरूसँग प्रहरूसँग विभिन्न चरणमा इकाइका साथीहरूसँग विभिन्न चरणमा बसेर यसलाई कसरी पारदर्शी बनाउने यसलाई कसरी फेयर बनाउने होइन यसलाई कसरी चाहिँ नि एउटा प्रिडिक्टेबिलिटी यो गरेपछि चाहिँ यो हुन्छ है न कि मैले कसैलाई भन्छुन गर्नुपर्छ न मैले न कि मैले कसैलाई गएर यो ताकेता गरिराख्नुपर्छ एउटा प्रिडिक्टेबिलिटी ल्याउनको लागि सरुवाको मापदण्डमा पनि हामी काम गरिरहेका छौँ। यसमा सबैजनाको म अनुरोध गर्न चाहन्छु यसमा सबैजनाले फिडब्याक दिनुहोला किनभने अब विद्यालय यो संघीय विद्यालय ऐन त समितिमा छ हाम्रो समितिमा भएपछि यो मन्त्रालयको हात मन्त्रालयले गर्ने भनेको त्यो विधेयक टेबल गर्ने हो त्यो विधेयक टेबल भएपछि त यो सदनले र समिति
विषयगत समितिले यसको टेक ओभर गर्छ। यसमा हामीले मन्त्रालयको तहबाट धेरै गर्ने, यसमा त अब सदनले जे विधेयक बनाएर ऐन बनाउँछ त्यो मन्त्रालयले पालना गर्ने हुन्छ। भनेपछि त्यो समयावधिभित्र पनि हामीले केही मापदण्ड बनाएर केही सुनिश्चितता गर्न सक्छौँ, एउटा सर्टेन्टी प्रिडिक्टेबिलिटी दिन सक्छौँ, र जति पालिकाहरूसँग जति त्यो विद्यार्थीहरू ठोकिने ठाउँ विद्यालयका प्रहरूसँग शिक्षकहरूसँग समन्वय गर्न सक्छौँ त्यति नै हामीले गुणस्तर सुधार गर्न सक्छौँ, त्यति नै हामीले अभिभावकहरूलाई पनि यसको महत्त्वबारे जानकारी दिन सक्छौँ। यो भन्दै गर्दा भन्नै पर्ने कुरा के छ भन्दा धेरै पालिकाले जति पनि मैले भेटघाट गरेँ उहाँहरूले एकदम क्रिएटिभ तरिकाले इनोभेटिभ तरिकाले कसैले अभिभावक शिक्षा सुरु गरेका छन्, कसैले विद्यार्थीहरूलाई म बचत सिकाउनुपर्छ, पैसा भनेको के हो बैङ्किङमा जोड्नको लागि उहाँहरूले धेरैवटा राम्रो कार्यक्रम धेरैवटा राम्रो प्रयासहरू गर्नुभएका छन्। त्यो चाहिँ नि हाम्रो मन्त्रालयको वेबसाइट मार्फत ल यो पालिकाले चाहिँ नि यो समस्या सल्टाउनको लागि यो इन्टरभेन्सन गरे, यो नीतिगत निर्णय गरेर गरेका छन् भनेर एक अर्कामा त्यो कम्युनिटी अल्टिमेटली भनेको हाम्रो शिक्षा भनेको शिक्षाले चेतना दिन्छ, चेतनाले समाज बनाउँछ। त्यसकारण यो हामी सबैजनाको सामूहिक प्रयासबाट मात्रै हामीले हाम्रो देशको हाम्रो विद्यार्थीहरूको यो शिक्षा भनेको मलाई चाहिँ के लाग्छ र यसमा दुई मत नहोला, शिक्षाले नै हाम्रो देशको भविष्य निर्धारण गर्छ हामी कुन दिशामा जान्छौँ भनेर। त्यसकारण म सम्पूर्णमा हात जोडेर अनुरोध के गर्न चाहन्छु भन्दा यो जति पनि यो मेरो सन्देश जो जसले सुन्न पाइराख्नु भएको छन् तपाईँहरू वरिपरिको साथी समुदायमा यदि कसैमा टिभीको प्रहुँ छैन रेडियोको सुनिराख्नु भएको छैन भने उहाँहरूलाई पनि यो सिकाए र सिकाएले गर्दा म पनि आज जुन यो कुर्सीमा छु, यदि म मेरो बुवाआमाले मलाई स्कुलमा नराखिदिनु भएको भए, मलाई जति अवसरहरूको लागि उहाँहरूले प्रयास नगर्नु भएको भए, उहाँहरूले दुई ठाउँमा डबल सिफ्ट काम नगरेको भए म आज यहाँ आइपुग्दिन थिएँ होला। शिक्षाको महत्त्व त्यति छ, त्यसकारण म सबै अभिभावकहरूमा समाजका अग्रजहरूमा शिक्षकहरूमा मिडियाका साथीहरूमा सम्पूर्णमा एउटा विनम्र अनुरोध के गर्छु भन्दाखेरि अब चाहिँ नि हामीले फड्को मार्नै पर्छ। गुणस्तरीय शिक्षामा हामी सबैको योगदान महत्त्वपूर्ण छ र सँगसँगै यसपालि हामीले पालिकाका प्रमुखहरूसँग पनि यो गाउँपालिका र नगरपालिकाका अध्यक्षज्यूहरूसँग पनि एउटा चाहिँ नि हरेक विद्यार्थीको राष्ट्रिय परिचय पत्र बनाऊ, जसकारण चाहिँ नि उहाँले जति पनि छात्रवृत्तिको रकमहरू पाउनुहुन्थ्यो त्यो चाहिँ नि डाइरेक्टली उहाँहरूको खातामै पुग्ने हिसाबले यो प्रयास गऱ्यौँ भने को विद्यार्थी कहाँबाट के कारणले गर्दाखेरि विद्यालयबाट टाढिन्छन् भन्ने कुरा पनि हामीलाई ट्र्याक गर्न र तथ्याङ्क निकाल्न र त्यही अनुरूपको इन्टरभेन्सन गर्न पनि सहज हुन्छ। सो यी तीन चारवटा कार्य कामहरू चाहिँ नि हामीले योजना बनाएर अरू मन्त्रालयहरूसँग समन्वय गरेर पालिकाहरूसँग समन्वय गरेर अगाडि बढाउन थालेका छौँ।